चाहिँ म ग्रिन भ्याली घुम्न जानु लागेको गरिहाल्छु छु। स्ट्रेट नसुहाए जस्तो देखियो है, तर ठिक छ, मेरो फेभरेट कलर। धेरै डल्लो कलर देखियो, त्यो कलर मिक्स गरिदिएँ। अब चाहिँ हल्का पिङ्कलाई पर्पलतिर गयो। म त सक्स लाउनु भनेको यी सिङ्गल हेर्छु, सक्स नै हेर्दिनँ, सिङ्गलै के गर्नु, मेरो मात्रै सक्स यसरी हराएको कि सबैको हराउँछ, सिङ्गल हेर्छु यार। के को गरिदिनु, सक्स त सिङ्गल लगाएर जान्थ्यो, बल्ल एउटा डबल निक्ले चिलाएर जान्थ्यो, यिनीहरूलाई सिँगै राखिरहेको छु। बल्ल हुन्छ तपाईँको भने किन चाहिएको यो ठिक लाग्छ, म यो याद गर्छु, म चाहिँ खान्छ के बाहिर जाउँ, मैले राखिसकेँ त्यसपछि अनि हुन्छ नि, तर बाहिर छ सधैँ रुम निस्किए गाइस, सबै त्यही हो जाने एकपल्ट थोरै पर्छ त पक्का सक्नुमा सकेको छ छैन, मेरो छोरी चाहिँ छैन त सकिस् हैन। म ब्लग बनाइरहेको छु, अब आजको ब्लग स्टार्टिङ भयो। छोरीको माला लाएर पढेँ, अब हामी जाने यहाँको सामान लिएर कति घन्टामा पुग्छौँ है। टाइम चाहिँ अब टक्क कति बजेको, त्यहाँ टाइम हेर्नु न कति बज्यो, 11:30। 11:30 ल जाउँ हामी। के गर्नु भएछ हामी सक्यो। अनि यो चाहिँ बजार निस्किँदै पनि बेङ्गलोर हो, मुटु पसल बिहानै कफी हाउस गेस्ट हाउस छैन, अन्त खुल्ला छ, पर्दैन नि त। यही बाटो छिटो टुरे खेल त खुल्लै छ नि। यो चाहिँ भोजपुरका यहाँ त एउटा फोटो खिच्नु पर्ला। हिँडेको त्यहाँ माथि बसेर रमित हेर्दैछ। तिहारको लागि होला, शिव मन्दिर बजारको अदालत मैले सेटिङ भिडियो बनाउँदै हिँड्दै जुन चाहिँ बनिरहेको छ घर, म त लाज पनि लागिरहेको छु। ल छिर्यो ट्याङ्की आइयो, त्यही त यहाँ ट्याङ्की चाहिँ त्यहाँ उता ग्रिन भ्याली जानु त अझै तेर्सै छ, निकै पुगिन्छ होला। पुग्नु त पुग्नु त सोध्नु न कति भन्छ, नभए हामी पनि ग्रिन भ्यालीसम्म चाहिँ जान्छौँ। गोटा गन्ती कति लिन्छ, भोजपुर तर कस्तो घमाइलो दिन भएको छ, घुम्नु लाग्ने बस्ने ठाउँ। कति साह्रो घाम आएको, एकछिन मन्दिर चाहिँ उज्यालो बनाउनु भएको छ। अस्ति आलु तिमीले अस्ति सरको गरिरहँदा थियो रात मेरो पनि लम्बै ग्रिन भ्याली गएर पनि फर्किसक्यौँ।
देतो मक्का छ सबन मारे खुलेको है आज गुम्बा पनि यस्तो राम्रो सर हावा चलिरहेको अनि यो गुम्बा चाहिँ पहिला आउँदाखेरि चाहिँ सानो थियो अहिले धेरै भइसक्यो नुहाएको धेरै ठुलो भएको रहेछ त्यही भएर आज चाहिँ गुम्बा घुम्यो अनि घुमेर फर्किन लागेको कस्तो यो चाहिँ के भन्ने रहेछ यो